जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जिल्ला भित्रमा कार्यरत प्रहरीहरूमध्ये उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप निरन्तर पुरस्कृत र सम्मान गर्ने कार्ययोजना बमोजिम कार्तिक महिनामा समग्र पक्षहरूको आधार तथा कार्य सम्पादनको आधारमा प्रदान गरिने इन्टिग्रेटी अवार्डबाट इलाका प्रहरी कार्यालय मङ्गलापुर रूपन्देहीमा कार्यरत प्रहरी नायब निरीक्षक लक्ष्मण दागी र प्रहरी चौकी गुलरिया रूपन्देहीमा कार्यरत प्रहरी सहायक निरीक्षक उमानाथ पौडेल पुरस्कृत हुनुभएको छ। दुवैजनाले आफूलाई सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक एवं प्रशासनीय ढङ्गबाट सम्पादन गर्दै कार्यालयबाट सञ्चालन गरिएको फरार अपराधी पक्राउ, पटाका बरामद, अवैध सामान बरामद, लागु औषध नियन्त्रण, सवारी दुर्घटना न्यूनीकरण तथा प्रति कार्यको निश्चित आधारमा उच्च अङ्क प्राप्त गरी नगद सहित पुरस्कृत हुनुभएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। दुवैको अभिलेखमा रहने गरी नगद पुरस्कार सहित सम्मानित गरिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको लक्ष्य प्राप्तिका प्राप्तिमा महत्त्वपूर्ण योगदान गरी आफ्नो मातहत प्रहरी कर्मचारीहरूलाई समेत गैर व्यावसायिक गतिविधिहरू नियन्त्रण गर्दै उच्च नैतिक आचरणमा रही उल्लेखनीय भूमिका निर्वाह गरेकोले निजहरूको सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै यसलाई निरन्तरताका साथै अन्य प्रहरी कर्मचारीहरूलाई समेत प्रोत्साहित गर्न सम्मान तथा अभिलेखमा जनीले गरिने नगद पुरस्कार प्रदान गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा प्रहरी परीक्षक मनोज केसीले बताउनुभयो।